गर्छ अनि जित्ने खेल खेल्नको लागि प्रतिनिधि जाति जनगोष्ठीहरूले अङ्गालेर हिँड्न सक्नुपर्छ। भाषण लिएर जातीय आवेगले गोर्खाली जातको अधिकार दिन सक्दैन। हामीहरूले अध्ययन गऱ्यौँ, मैले अध्ययन गरेँ, मैले कहाँनिर अध्ययन गरेँ भन्दाखेरि विगत 10 वर्षमा अखिल सङ्घका छात्र सङ्घका प्रत्येक प्राक्तन सभापतिहरू आज भारतीय जनता पार्टीमा किन हुनुहुन्छ? आज अर्जुन छेत्री, आज प्रेम तामाङ, जगदीश खनाल, यस्ता भास्कर दाहालदेखि लिएर यस्ता दिग्गज आजसुमन व्यक्तित्वहरू किन आज बिजेपीमा हुनुहुन्छ? अनि एकजनाले मात्रै किन कङ्ग्रेसमा उहाँ जानुपऱ्यो? एकजना प्राक्तन सभापतिले तपाईँले चिन्ता गर्नुहोस्। अखिल सङ्घका छात्र सङ्घको प्राक्तन नेतृत्व सबै भारतीय जनता पार्टीमा छ, तर एकजना मात्रै व्यक्ति आज कङ्ग्रेसको सत्तामा पर्नु भएको छ। मलाई त आज एउटा कुरो चिन्ता आउँदैछ, कतै निर्वाचनपछि उहाँ पनि बिजेपीमै पो जानुहुन्छ कि क्या भन्ने एउटा नयाँ धारणा आएको छु। हामीलाई आजको समयमा विभाजन गर्नलाई, अरू जाति जनगोष्ठीसँग यहाँ दल्ल लगाउनलाई कङ्ग्रेसले जुन भाषा खेल खेल्दैछ त्यो खेलको चपेटामा आज हाम्रो प्राक्तन सभापति पर्नु भएको छ। तर हामी पढ्यौँ, हामीहरूको भाषा खेल्न परेनौँ, किनभने অসমৰ প্ৰতিটো জাতি জনগোষ্ঠীয়ে এটাই পৰিকল্পনা কৰি আছে, এখন বিকশিত অসম। কিন্তু বিকশিত অসমৰ কাম কৰি গৈ আমি ভৱিষ্যত দিনত বিশ্বৰ মানচিত্ৰত আৰু ভাৰতৰ মানচিত্ৰত এই অসমৰ নাম আমি প্ৰতিষ্ঠা কৰিব পাৰোঁ। সেই পৰিকল্পনাৰে আমি সংকল্পবদ্ধ হৈ আমি আগুৱাই যাব লাগিব। हामीलाई विभाजन चाहिएको छैन, हामीलाई विभाजन चाहिएको छैन। हामीलाई एउटै कुरा चाहिएको छ, के भन्दाखेरि गोर्खाली जातको हक र अधिकारको कुरा हामीले खोजेका छौँ। अनि यो हक र अधिकारको